वर्ष 2080 मुलुकको बाह्य क्षेत्र निरन्तर सुधारियो, रेमिट्यान्स र विदेशी मुद्रा सञ्चित बढेको बढी रह्यो, मूल्य वृद्धि नियन्त्रणमा नै रह्यो, पर्यटनमा केही सुधार आयो, तर कोविडले थलिएको आन्तरिक अर्थतन्त्र यो वर्ष पनि उठ्न सकेन। निजी क्षेत्रको मनोबल खस्किएको खस्की भयो। अघिल्लो वर्ष तरलता संकट र चर्को ब्याजको समस्या भोगेका निजी क्षेत्र यो वर्ष बैंकमा पैसा थुप्रिँदा र ब्याजदर घट्दा पनि कर्जाका लागि जान सकेन। मुलुकमा आन्तरिक माग बढ्न सकेन। सरकारी खर्चको हविगत पनि उस्तै रह्यो। राजस्वले कर्मचारीको तलब भत्ता बाँड्नै धौधौ पर्दा सरकार वर्षभरि स्रोतको दबावमा रह्यो। निर्माण व्यवसायले गरेको कामको पैसा भुक्तानीका लागि पटक पटक आन्दोलन गर्नुपर्ने अवस्था आउँदा पूँजीगत खर्च बढ्ने कुरै भएन। यो वर्ष पनि पूँजीगत खर्च दयनीय रहँदा अर्थतन्त्र चलायमान हुन सकेन। यसले मुलुकभित्र रोजगारी सृजना हुन नसक्दा वैदेशिक रोजगारीका लागि युवा पलायनको क्रम उस्तै रह्यो। मुलुकमा माग सृजना हुन नसक्नुमा समेत युवा पलायनको प्रभाव पर्न थालेको प्रतिवेदन सार्वजनिक हुन थाले। यो सँगै युवा पलायनको विषय बहसको विषय भने बन्न थालेको छ। भ्रष्टाचारका केही फाइल खुल्न थालेसँगै नेता, उच्च प्रशासक र निजी क्षेत्रका उद्योगी व्यवसायी समेत तानिन थालेपछि निजी क्षेत्र थप झस्कियो। कर्मचारी प्रशासन निर्णय गर्न हच्किँदा विकास निर्माणका काम थप प्रभावित भएको प्रधानमन्त्री स्वयंले बताउन थाल्नुभएको छ। यो वर्ष ऊर्जा क्षेत्रमा केही उपलब्धि देखिए, सबस्टेशन निर्माण, बिजुली निर्यात थालनीको केही आशा जगाए पनि प्रसारण लाइन र आपूर्तिमा समस्याले औद्योगिक क्षेत्रले बिजुली नपाएको गुनासो गरिरहेको छ। लघुवित्त, सहकारी पीड़ित र मिटर ब्याजे पीड़ितको आन्दोलनले वर्षभर वित्तीय क्षेत्र आतंकित रह्यो। अर्थतन्त्रको ब्यारोमिटर मानिने शेयर बजारमा पनि वर्षैभर जसो निराशा नै कायम रह्यो। सुनको मूल्यले निरन्तर उचाइको रेकर्ड कायम गर्यो। एसियाली विकास बैंक, विश्व बैंक लगायतले यो वर्ष आर्थिक वृद्धि 3% माथि रहने प्रक्षेपण गरेका छन्। 6% सरकारी लक्ष्यको तुलनामा आधा आधी भए पनि अघिल्ला वर्षका तुलनामा सामान्य सुधारै हो। तर स्तरोन्नतिको लक्ष्यका साथ अघि बढेको हाम्रो जस्तो विकासोन्मुख मुलुकका लागि आर्थिक वृद्धि न्यून हो। यसका लागि लगानी बढाउनुको विकल्प नभएको विकास साझेदारले सुझाउँदै आएका छन्। सरकारले विदेशी लगानी आकर्षित गर्न आउँदो वर्षको शुरूमै लगानी सम्मेलन आयोजना गर्दैछ। यसका लागि दर्जनौं कानून संशोधन गर्न आवश्यक छ। अधिवेशन अन्त्यसँगै कानूनका लागि सरकार अध्यादेशको बाटो लाग्नुपर्ने भएको छ। संसदबाट पारित एमसीसी अघि बढाउन अमेरिकालाई समेत अप्ठ्यारो भइरहेका बेला अध्यादेशलाई हेरेर लगानीकर्ता आउलान भनेर खासै आशा गर्न सकिँदैन। समग्रमा वर्ष 2080 आर्थिक दृष्टिकोणले सकसकै वर्ष रहन गयो भन्दा अत्युक्ति नहोला। इमेज समाचारका लागि आर्थिक ब्यूरोको रिपोर्ट।